क्याम्पस प्रमुख सर, आदरणीय गुरुहरू लगायत सम्पूर्ण फ्याकल्टी मेम्बर्सहरूमा मेरो हार्दिक नमन। Firstly, standing here today, I want to express my heartfelt gratitude to all the teachers, lecturers, mentors, and the helping hands who guided me throughout this project. Thank you so much for your constant support, understanding, and encouragement. यो भन्दै गर्दा मैले बिर्सिनै नहुने नाम आदरणीय डाक्टर अच्युत राज पटेल सर, जसले सरले हामीलाई वेलकम पनि गराउनु भयो विषयमा, र आज सर मार्फतै बिदाईको पनि अवसर प्राप्त भएको छ। सँगसँगै मैले बिर्सिन नहुने नामहरू एलबी सर, वाइबी सर, सरहरूको उपस्थिति छैन, र अर्को एक नाम विशेष नाम छ विनित राज अधिकारी दाई, र दाईसँग जोडिएका अन्य नामहरू सुशान्त दाई, आरव दाई, सरोज दाईहरूलाई पनि यहीँबाट सम्झिन चाहन्छु। सँगसँगै हाम्रो प्यारो, सबैको प्यारो राजेश दाई, दिलीप दाई, जसले हामीलाई यो विषयभरि सहजकर्ताको भूमिका निर्वाह गरिदिनु भएको छ, दाईहरूलाई पनि यहीँबाट सम्झिन चाहन्छु। बिर्सिनै नहुने एउटा एक यस्तो विशेष नाम प्यारो प्रनिश भाइ, पढाइको उमेरले भाइ भए पनि मेरो यात्रामा सहयात्रीको ठुलो भूमिका निर्वाह गरेको छ भाइले। भाइलाई पनि यहीँबाट सम्झिन चाहन्छु। एन्ड अफ कोर्स माई फ्रेन्ड्स विशेष प्रितम, दिपेश, समीर, सिद्धान्त, राहुल, आलोक, सुमन लगायत सम्पूर्ण नाम भन्यो भने नरिसा होइन, मुखमा आएको नाम भन्यो मैले। अप्स एन्ड डाउन्स आर द पार्ट अफ लाइफ होइन, बट ड्युरिङ दिस जर्नी वी ग्यादर दिस स्वीट एन्ड बिटर एक्सपिरियन्सेस। I realize each person's journey is unique and the path we walk is something we create ourselves. आज हामी जीवनको यस्तो क्षणमा छौँ, योभन्दा अगाडिका दिनहरूमा बिरलै भेट होला। दिनौँको भेटघाट पाता लिएर महिनौँ पछिको भेटघाट हुँदै सायद अब भेटघाटै पनि नहुन सक्छ। गन्तव्यमा पुग्न बाँकी नै छ। मबाट होइन, कसैको चित्त दुखेको छ भने एउटा माफी माग्न चाहन्छु, केही भुलचुक भएको छ भने एउटा माफी माग्न चाहन्छु। यस यात्राको क्रममा कसैको साथी, कसैको भान्जा, कसैको मामा, कसैको दाई या कसैको भाइ बन्ने अवसर प्राप्त भयो। मिठा मिठा अनुभव र यात्राको क्रममा सहयात्रीको भूमिका निर्वाह गरेर अहिलेसम्म यस यात्रामा मलाई सधैँ साथ दिने सम्पूर्ण साथीभाइहरूलाई यहीँबाट सम्झिन चाहन्छु। From the bottom of my heart, thank you so much everyone who made this story memorable. Finally भन्ने दिन पनि आयो। सम्पूर्ण साथीहरूमा उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। लभ यु अल। धन्यवाद।